नमस्कार, कार्यक्रम संवादमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम संवादमा हामी राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान दिएका व्यक्तित्वहरूसँग अन्तरङ्ग कुराकानी गर्छौँ र यही क्रममा आज यस्ता व्यक्तित्वलाई आज हामीले स्टुडियोसम्म निम्ति आएका छौँ जसले 15 वर्षसम्म नेपाली चलचित्रको सङ्गीत क्षेत्रमा राज गर्यो, जसले 354 भन्दा बढी चलचित्रमा सङ्गीत गर्यो अनि झन्डै 2000 को हाराहारीमा अन्य गीतहरूमा सङ्गीत भर्यो। त्यति मात्र होइन, अन्य कला क्षेत्रका अन्य धेरै विधाहरूमा उसले योगदान दिएको छ। आज हामी त्यस्ता व्यक्तित्वसँग कुराकानी गर्दैछौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ लोकप्रिय सङ्गीतकार र अहिले नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति समजित बाँसकोटा, स्वागत छ यहाँलाई। धन्यवाद। के गर्दै हुनुहुन्छ? अब यो प्रश्न आफैमा अलिकति जटिल होला, यत्रो जिम्मेवार लिनुभएको छ प्रतिष्ठानको। अब के भने, अब हामी आफूलाई दिएको जिम्मेवारीलाई महत्त्वपूर्णका साथ, इमान्दारीका साथ र त्यसलाई एकदम हामी आफ्नो टिम एकाडेमीमा जति प्राज्ञहरू हामी छौँ, काँधमा काँध मिलाएर त्यो अगाडि बढिरहेका छौँ आफ्नो एउटा उद्देश्य लिएर, जुन उद्देश्यले नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको भविष्य उज्जवल हुन्छ र त्यसबाट आउने भावी पुस्ताको लागि त्यो एकाडेमीको एउटा शान बन्न जान्छ र त्यो एकाडेमी एउटा यस्तो एकाडेमी बन्छ जस्तो मलाई लाग्छ कि त्यो आशा त लिनु पाइन्छ, महत्त्वाकाङ्क्षी पनि हुन पाइन्छ कि त्यो नेपालको सङ्गीत नाट्य एकाडेमी भनेपछि संसारबाट पनि त्यसप्रति ठुलो सद्भाव राखिन्छ जस्तो मैले लिएको छु। यस्तै तपाईँहरू अहिले नेतृत्वमा आएपछि भर्खरै सरकारसँग पनि कुरा उठाउनु भयो, निकै चर्चामा पनि आयो, सञ्चार माध्यममा पनि छायो, यो विभिन्न देशका राजदूतावासहरूमा कलाकर्मीहरू राख्ने, संस्कृति कर्मीहरू राख्ने र त्यति मात्र नभएर देशको प्रतिनिधित्व गर्दै जाने उच्चस्तरीय भ्रमण टोलीहरूमा कलाकर्मी, सङ्गीतकर्मी, होइन, भाषाविज्ञहरूलाई पनि सँगै राख्ने भन्ने किसिमका यो एकदम जोरदारसँग उठ्यो, यो कस्तो खालको अवधारणा हो, यो आवश्यक छ? होइन, एउटा कस्तो छ भन्नुहुन्छ भने, अब हामीलाई एउटा जिम्मेवारी लिएर एउटा प्राज्ञ बनेर हामी बस्यौँ, एउटा उसको एउटा महत्त्वपूर्ण, देशको महत्त्वपूर्ण अब मानव संस्कृति, कला, भाषा, साहित्य यो क्षेत्रको लागि चाहिँ आजको दिनसम्म यो देशको, यो मुलुकको संस्कृतिलाई जोगाएर राख्ने ती व्यक्तित्वहरूको सम्मान कहाँ छ त भनेर यता कता त खोजिरहन्छ र मलाई पनि एउटा फिल भइरहन्थ्यो जहिले पनि। अब पहिला सुनिन्थ्यो, पहिला एकचोटि त्यस्तो किसिमको क्रियाकलाप, त्यस्तो किसिमको क्रियाकलाप भनेको त्यस्तो किसिमको काम पहिला भइसकेको छ कि कुनै राजदूतावासमा पनि संस्कृति कर्मीलाई पनि लगिएको थियो भने, फेरि अब हामी अन्तर्राष्ट्रिय क्षेत्रको भनौँ, नेपालमा भएका विभिन्न राजदूतावासमा जान्छौँ, त्यहाँ कल्चर एटिजीहरू भेट हुन्छ र न त्यति मात्र होइन कि विभिन्न पहिला राष्ट्र अध्यक्षहरू घुम्न आउँदाखेरि हामीले भेटेका छौँ कति त्यहाँ त्यस देशका सेलिब्रिटीहरू, राम्रा साहित्यकारहरू, कलाकारहरू, होइन, त्यो हामीले भेटेका छौँ। त्यो मैले पनि त मैले चाहिँ भेटेको छु किन मैले 34 वर्ष नेपाल प्रज्ञा प्रतिष्ठानमा पनि कार्यरत भएर बसेँ, मैले त्यस्तो धेरै फङ्सनहरूमा भेटेको भएर मनमा मलाई पनि खड्किरहन्थ्यो, सायद म जस्तो नितान्त धेरै मेरा साथीभाइलाई, अग्रजहरूलाई पनि खड्किरहेको होला। त्यही विषयवस्तु लिएर हाम्रो अस्ति एउटा साधारण सभा भएको बेलामा, नेपाल सङ्गीत प्रज्ञापतिको साधारण सभामा हाम्रो प्रमुख संरक्षक प्रधानमन्त्री हुनुहुन्छ, उहाँको समक्ष हामीले यो कुराहरू राखेका थियौँ कि हामी सबै सल्लाह गरेर हाम्रो प्राज्ञहरू, हामी मेरा कुलपति लगायत हामी सम्पूर्ण प्राज्ञहरू बसेर सल्लाह गरेर यो कुराहरू राखेका थियौँ र उहाँले त्यसलाई एकदमै मनन गर्नुभयो र उहाँले चाहिँ नि यसलाई यसप्रति म चाहिँ एकदम सिरियस भएको छु, यसप्रति म के गर्छु भनेर हामीलाई त्यहाँ प्राज्ञ वर्गहरूको माझमा एउटा कमिटमेन्ट चाहिँ गर्नुभएको छ। उहाँको कमिटमेन्ट कति पुरा हुन्छ कति हुँदैन त्यो त हेर्न बाँकी हुन्छ, तर मलाई लाग्छ यो हुनुपर्ने कुरा हो र हिजो भएन, अब आज हुने कोसिसमा छौँ र भोलि अवश्य पनि हुन्छ जस्तो मैले महसुस गरेको छु। अब अलिकति विगततिर फर्कन मन लाग्यो, झन्डै 15 वर्ष नेपाली चलचित्रको सङ्गीतमा
यहाँको रात चल्यो यो आफैमा चान्चुने कुरा थिएन अरू धेरै धेरै कलाकारहरू हुन्छन् जो उचाइमा पुग्छन् तर चाँडै फेरि खस्ने अथवा त्यसलाई चाहिँ निरन्तरता दिन नसक्ने पनि हुन्छ देखिएको छ त्यो तर यहाँको त्यो भएन अब यति बेला मलाई के जान्न मन लाग्यो भने यो तपाईँ सङ्गीत क्षेत्रमा आउनु कुनै दुर्घटना थियो अथवा कुनै त्यो परिस्थिति अनुकूल अनुरूप थियो कि होइन एकदमै योजना बनाएर तपाईँ आफ्नो लक्ष्य लिएरै अगाडि बढ्नु भएको थियो त्यो कथा कस्तो खालको कथा हो यो कसो छ भन्नुहुन्छ भने एउटा यसलाई अब मोहिनी भनौँ न म मोहिनी मलाई मोहिनी लाग्यो सङ्गीतबाट मलाई मोहिनी लाग्यो सङ्गीतबाट अब दुर्घटना पनि नभनौँ यो कुनै घटना पनि नभनौँ यसबाट म मोहित भएँ मलाई मोहनी लाग्यो मलाई थाहा छैन मभित्र कलाको एउटा केही चिजहरू रहेछ मेरो रगतमा मेरो भित्र चलिरहेको संसार भइरहेको रहेछ मलाई थाहा छैन बाल्यकालदेखि नै मलाई अब त्यो किसिमको अरू धेरै एक्टिभिटिजमा पनि हुन्थेँ म यो सङ्गीतमा त नै खेलकुदमा पनि धेरै विषयवस्तुमा हुन्थेँ तर सङ्गीतले चाहिँ बढी मलाई मोहित गर्थ्यो र म चाहिँ यसमा चाहिँ दौडिरहेँ र मेरो लक्ष्य प्राप्तिको लागि मैले एउटा स्कुलिङदेखि भनौँ यो सङ्गीतको एउटा भनौँ माध्यमहरू हुन्छन् जस्तो रेडियो नेपालदेखि लगायत विभिन्न स्टेजहरूदेखि लगायत स्कुलका विभिन्न कार्यक्रमदेखि लगायत म यसमै बढी केन्द्रबाट दौडिरहेँ दौडेपछि फेरि विभिन्न देशका पछि गएर जब युवा अवस्था भयो विभिन्न देशका सङ्गीतकर्मी कलाकार गायकहरूको जीवन हेर्न थालेँ त्यो सुन्न थालेँ यो क्षेत्र पनि एउटा अत्यन्त महत्त्वपूर्ण क्षेत्र भन्ने मलाई मनन पनि भयो र मलाई आफैमा पनि एउटा किसिमको त्यो कस्तो आयो भने यस्तो राम्रो काम गर्न सक्यो भने यदि मसँग सृजनाको सृजना गर्ने शक्ति छ मभित्र त्यो इनर छ एउटा भने वाइ नट म पनि यो क्षेत्रमा लागौँ ठिक छ मसँगै पढेका साथीहरू कोही डक्टर होलान् इन्जिनियर होलान् आर्मीमा जालान् अथवा प्रहरीमा जालान् अथवा राजनीतिज्ञ होलान् होइन व्यापारी होलान् त म चाहिँ किन यसमा नलागौँ होइन म पनि त्यो क्षेत्रमा जान सक्ने क्षमता थियो मेरो र म ट्राई पनि नगरेको होइन तर पनि ट्राई गर्दा गर्दा हुँदा हुँदै पनि मलाई बढी मात्रामा यसमै तान्यो मलाई र म यसमै मोहित भएर मलाई यस क्षेत्रले मोहनी लगायो त्यो मोहनीको फलस्वरूप छ नि त्यो मोहनीमा अझै छु त्यो मोहनी मसँग उत्रेको छैन एउटा कुरो चाहिँ यहाँसँग जोडिएको सन्दर्भ मलाई एकदमै गजब लाग्छ अचम्म पनि लाग्छ जस्तो अब सङ्गीतकार भनेको पृष्ठभूमिमा रहेर काम गर्ने व्यक्ति हजुर तर पनि यहाँ गायककै तुलनामा हेर्ने हो भने पनि सर्वोपरि कहिलेकाहीँ त त्योभन्दा अगाडि हो कि जस्तो लाग्ने गरेर चर्चित हुनुभयो यहाँको नामै चल्यो यहाँको अनुहारले नै मान्छेले चिन्न सक्ने भए कुन फर्मुला प्रयोग गर्नुभयो यसको लागि होइन मैले भन्छु नि मेरो एउटा बानी छ हेर्नुहोस् कस्तो छ भने यो अब यो कलाभित्र छ नि कलाकारिताभित्र भनौँ अब यो क्षेत्रभित्र विभिन्न किसिमको आयामहरू विभिन्न चिजहरू हुन्छन् नाचिन्छन् गाइन्छन् लेखिन्छन् नाटक खेलिन्छन् चलचित्रमा आइन्छ धेरै ठाउँको आयामहरू छन् तर मैले के भने मेरो विशेषतः सङ्गीत नै सिर्जना नै मेरो ठुलो आफ्नो मुख्य पेसा अथवा मेरो मुख्य भूमिका म त्यसमै रहन्थेँ तर पनि एकदमै समयलाई म फुर्सदलाई खेर नफाल्ने मान्छे समय भनेको तिम्रो समयको तिमी होइनौ भन्ने मान्छे म त्यसैले गर्दाखेरि म त्यो समयलाई चाहिँ बढी चाहिँ त्यसलाई चाहिँ युजमा ल्याउने कोसिस गर्दाखेरि म कहिले गायक बन्न पनि पुगेँ लेख्न पनि पुगेँ सायद चलचित्रमा अभिनय पनि गर्न पुगेँ होला अब विभिन्न टेलिभिजन मार्फत धेरै कार्यक्रम अब मैले परिकल्पना पनि गरेँ होला जिङ्गल विज्ञापन पनि बनाएँ होला अब व्यङ्ग प्यारोडी पनि गाएँ होला केही छोड्दैछु त्यो समयलाई अहिले गीत रेकर्ड गरिसकेपछि म्युजिक भिडियो त नभई हुँदैन भन्ने चलन छ त्यस्तो देखिन्छ पनि पहिलो पनि म्युजिक भिडियो निर्देशन यहाँले नै गर्नुभएको हजुर त्यो 2043-44 सालतिर नेपाल टेलिभिजनबाट सङ्गीत सङ्गम भन्ने एउटा कार्यक्रम थियो त्यो सङ्गीत सङ्गममा म धेरै गीतहरूलाई चाहिँ छायाङ्कन गर्थेँ र अब लाइभ रेकर्डिङ पनि गर्थेँ तर पछिबाट गएर लाइभ गर्दाखेरि धेरै कस्टली पनि हुने त्यो बजेट पनि कम थियो कता कता लिपसिङ पनि गर्दा हुन्छ कि किनभने चलचित्रमा पनि त लिपसिङ गरेर हिरो हिरोइनले बडा नाम गीत गाएको देखिन्थ्यो किन अब गायक गायिकालाई पनि आफ्नो टेप बजाएर अनि फुलहरू देखाएर हिमाल पहाड देखाएर किन नगर्ने भनेर त्यो सङ्गीत सङ्गम भन्ने कार्यक्रममा त्यो थालनी पनि गरेँ अनि फेरि आउटडोर बाहिरपट्टि गएर पनि अब अलि हिरो हुनु जुन लायक गायक पनि त्यो बेलाका गायकलाई लिएर मैले चाहिँ गीत चाहिँ म्युजिक भिडियो तयार गरेँ यो एकताका चलचित्र बन्यो कि
संगीतकार सम्भुजित बाँसकोटा भन्ने थियो नि के तपाईँको वर्चस्व चाहिँ के के कारणले होला तपाईँ आफैले लाग्दाखेरि त्यो दर्शक श्रोताले त त्यो गीत मन पराइदिएर त्यसको प्रमाण त गर्नुभयो होइन तपाईँ आफूलाई चाहिँ के महसुस हुन्थ्यो म त सोध्न सकिनँ मैले त्यो बेलामा तपाईँले विश्वास गर्नुहोस् मैले सोच्नै सकिनँ त्यस वक्तमा अब म सुगम सङ्गीतबाट रेडियो नेपालबाट आएको मानिस धेरै सुगम सङ्गीतहरू आधुनिक गीतहरू आए धेरै गीत गरेँ तब चलचित्रमा म होमिएँ त्यसो फेरि कस्तो पनि मलाई फिल्मको छ नि किनभने तपाईँलाई थाहा छ छिमेकी राष्ट्र भारतमा प्रायः चलचित्रकै गीतको वर्चस्व हुन्छ त्यहाँ सुगम सङ्गीत पनि चलचित्रभित्रै हुन्छ आधुनिक पनि क्लासिकल पनि सारा चिजहरू त चलचित्रले समेटेर ल्याएको हुन्छ अनि मेरो मनमा पनि त्यसो समेट्न सकिन्छ कि चलचित्रमा चलचित्र सङ्गीत भनेर खालि हँसाउने या नचाउने मात्रै होइन कि त्यहाँभित्र अलिकति भावपूर्ण गीतहरू अथवा एकदम संवेदनशील गीतहरू कथासँग जीवनसँग बित्न सक्ने गीतहरू आउन सक्छ कि भन्ने मेरो सोचमा पनि थियो र सँगै अब चलचित्रभित्र म जब काम गर्न थालेँ मैले त्यो न चलचित्र गर्ने अहिले मात्रै बल्ल अब बल्ल गर्न यसो भयो भने यति यो कोहिनुर समय नआउँदा यति भयो भन्ने मात्रै हुन्छु मैले गरिनँ पनि मैले रात पनि भनिनँ बिहानी पनि भनिनँ 2 घन्टा सुते होला यहाँबाट ट्रेनमा म कहिले कहिले कामको लागि बम्बई पनि पुगेँ प्लेनमा पनि पुगेँ त्यहाँको धेरै धेरै ठुलो स्टुडियोमा काम गरेँ महेन्द्र कपूरदेखि आशा भोस्लेदेखि धेरै पङ्कज उदास सारादेखि धेरै राम कलाकारसँग काम गरेँ उता यता पनि गरेँ नारायण गोपाल बच्चुदाई प्रेमदो जुगजपतिदेखि सारा अग्रजहरू सतासँग काम गरेँ अब नाम लिँदाखेरि धेरैको नाम हुन्छ अब पछिल्लो समय पनि मैले धेरै कामहरू गरेको छु तर के भन्छ चलचित्रमा जाने मैले जाने साँच्ची नै भन्नुहुन्छ भने मैले जीवनलाई आफूलाई त्यो क्षेत्रको विकासको लागि भनौँ त्यस बखत हिन्दी गीतहरूले यहाँ जाने बाजा बजाइन्थ्यो भोज भतेरमा भने चलचित्र अब त्यो पनि तपाईँको कसम भन्ने चलचित्रबाट बनुवा फुल्यो फुल लोकदोरीहरूलाई बाँझो खेतमा छड्के सलाम छ लोकदोरीलाई पनि प्रवेश गराए चलचित्रमा पप गीतलाई पनि प्रवेश गराए चलचित्रमा शास्त्रीयतालाई पनि प्रवेश गराए चलचित्रमा तपाईँले खोज्नु सक्नुहुन्छ मेरो धेरै गीतहरू मध्येबाट अब मलाई राष्ट्रिय गीतसम्म राम्रोसँग चलचित्रमा ऊ पायो भने त्यो त्यस कारण त्यो किसिमले त्यो वक्तमा चाहिँ त्यो क्षेत्रले मेरो चलचित्रको आयाममा चाहिँ अलिकति अलिक वर्चस्व कायम भयो हो कि जस्तो मैले फिल गरेँ हेर्ने भने धेरै अहिले सुन्दाखेरि पनि पुराना नलाग्ने यो भर्खरै चाहिँ कम्पोज भएको गीत हो कि भन्ने जस्तो लाग्ने ती सदाबहार गीतहरू पनि छन् कतिपय अब चलचित्रको कथाले मागेको हो या यहाँको प्रयोग हो अलिकति झट्ट लाइट खालका गीतहरू पनि रहे चलचित्रमा अनि कतिपयले यही बिचमा कतिपयले चाहिँ हल्का गीतहरू भित्राए सम्भुजितले भन्ने आरोप पनि लगाए नि त्यसमा चाहिँ के भन्नुहुन्छ अब हल्का भन्दा कस्तो अहिले कस्तो चलिरहेको छ तपाईँले गीतहरू बजारमा कस्तो देखिरहनु भएको छ हल्का गीतहरू देख्नु भएको छ कि छैन चलचित्रमा मलाई त थाहा भएन तर मैले गरेका हल्का गीतहरू भन्दाखेरि हो गीतहरूको त्यो कथावस्तुले कहिले कहीँ केही गीतहरू कसैको नामाकरणमा पनि आउँछ कसैको त्यो अब ठट्यौलापनमा पनि आउँछ त्यो कथामा चाहिँदाखेरि जाने त्यो गर्नु पनि पर्छ तर समुचितले त्यो हल्का दिएको हल्का जो छ नि त्यसमा धेरै नाचे पनि झुमे पनि त्यसलाई मस्ती पनि लिए एकदम त्यो गीतको मा चाहिँ धेरैले जाने अब देश विदेशमा गएर आफ्नो नृत्य प्रस्तुत गरेर पैसा पनि कमाएर आए नायक नायिकाहरू होइन भने त्यो हेर्नुको लागि त्यही अलिकति तलको अर्को किसिमको एउटा जेनेरेसन भन्नु एउटा अर्को किसिमको चाहिँ दर्शक पनि हलसम्म पुग्यो त्यसले तानेर लग्यो अलिक गहन नबुझ्नेहरू पनि पुगे र बिस्तारै गहन पनि थियो त्यो चलचित्रमा तर त्यो गहन पनि सुन्न पाए त्यसले तान्नको लागि हल्का थियो तर सुन्नुको लागि गहन पनि थियो चलचित्रमा गीतहरू त्यस्ता गीतहरू पनि गरियो होइन तर मलाई लाग्छ हो नि कहिले कहिले हल्काले अब जस्तो कति नेपाली बजारमा भावले भन्ने भारतीय गीत सङ्गीतको प्रभाव थियो त्यो वक्तमा तपाईँको हाम्रो नेपाली लोकगीतले चाहिँ बेन बाजामा बज्न थाल्यो त्यो भारतीय सङ्गीतहरू विस्तारित हुन थाले त्यो चिज पनि त्यो हल्काले पनि कता कता काम गरेका छ यो सुगम सङ्गीतमा पनि निकै राम्रा गीतहरू छन् तपाईँका नारायण गोपालदेखि लिएर अरू मध्य समयका चर्चित गायकहरूदेखि लिएर रामकृष्ण ढकाल राज पायल राई यम बरालहरूसम्म अहिले पछिल्लो समयका कलाकारहरूसँग पनि सुगम सङ्गीतमा यहाँले काम गर्नुभएको छ तर पनि फेरि चलचित्रकै बढी चलचित्रले बढी तानेको देखि कारण के होला हेर्नु यस्तो छ सुगम सङ्गीतमा चाहिँ मैले बिचमा ब्रेक गरेँ 2041 सालपछि जब म चलचित्रमा गएँ
पहिला पछि चलचित्रमा धेरै गरेँ, तर सुगम सङ्गीतमा पछि मेरो फेरि मैले गरे काम गरेको छु। चलचित्रमा हुँदाहुँदै पनि मलाई त्यो सङ्गम सङ्गीतमा चाहिँ हाम्रो प्राज्ञ उन्नति बोरा शिलाजीको एल्बमहरूमा मैले धेरै काम गरेँ, उहाँको यादहरूमा लहर भुल भयोमाबाट। एक्चुली मेरो एल्बमै थिएन, मलाई त मैले थ्याङ्क्स पनि भन्नुपर्छ, किनभने उहाँले मलाई एउटा सिङ्गो ती उहाँको एल्बमको एउटा सिङ्गल एउटा भनौँ न सङ्गीतकारको रूपमा मलाई मैले काम गर्ने मौका पनि पाएँ, जसले गर्दाखेरि त्यो मेरो म पनि त्यो एल्बममा समावेश भएँ। र मैले भने अब पछिसम्म आउँदाखेरि उहाँका धेरै गीतहरू फर्किआओ शान्ति तिमी शान्ति प्रक्रिया त्यो बेलामा उहाँको एउटा मेरो राष्ट्रिय गीतको भनेको पहिला मेरो सुगम सङ्गीतमा यो कर्मभूमिको आँगनमा भन्ने अत्यन्तै प्रभावशाली एउटा राष्ट्रिय गीत बनाएको थिएँ मैले, अरू पनि थिएँ, तर पछिल्लो चरणमा आएर हाम्रो उन्नति बोराजीको त्यो राष्ट्रिय गीतको एल्बम बन्यो नि, त्यसले धेरै निकै चर्चा पायो। त्यो पुरा पूर्ण त्यो एल्बमै राष्ट्रिय गीत मात्रै छ, सबै त्यो कलेक्सन पनि होइन, उहाँले राम्रो लिरिक्स एउटा त्यसमा शान्तिको लागि पनि त्यतिकै आवेदन लेख्नुभयो, प्रकृति वर्णन पनि गर्नुभयो उहाँले, त्यसमा चाहिँ देशका वीर इतिहासका चाहिँ सपुतलाई पनि सम्झाउनु भएको छ, र जातिहरू हामी एकै हौँ, हामी कल्चर छौँ, एकता छ हामी छ भन्नुभएको छ। र उहाँले चाहिँ गीतभित्र भन्नु एउटा पीडा हुन्छ नि, अब भन्नु सीमा क्षेत्रका पीडाहरूलाई पनि लिनुभएको छ, र भने त्यो एउटा राम्रो एउटा एल्बम बन्न गयो सुगम सङ्गीतको। त्यो थियो फर्किआऊ शान्ति तिमी भन्ने। अब त्योभन्दा माथिल्ला चरणमा उहाँको अब योगेश वैद्यजीले गाउनु भएको यो लामो जीवनमा भन्ने सुगम सङ्गीतका गीतहरू, कविता कृष्णमूर्तिले कृष्णमूर्तिले गाएको ए नील गगनमा, अनि भूपेन्द्र र उहाँले गाए त्यो दिन याद गर प्रिय भनौँ, अनि जस्तो पछिल्लो समयमा मेरा आसक्तिका अन्जु पन्तले गाएको गीतहरू त्यही सुगम सङ्गीतकै भित्रमा पर्छन्। अनि अरू त भिन्दै अरूहरूको पनि मैले एक दुईवटा भनौँ बुढी पिपल गरेपछि तिमी भयो बुढी पिपल, यता गीतहरू त भयो देवनका पनि काम गरेँ, तर मलाई लाग्छ म चाहिँ त्यहाँबाट भागेको छैन। र मेरो यो कुरो छोटोमा बताइन्न, जस्तो यति धेरै चलचित्रहरू, यति धेरै सुगम सङ्गीत, अनि धेरै कार्यक्रमको परिकल्पना गर्नुभयो, निर्देशन गर्नुभयो, विज्ञापनहरू बनाउनु भयो, कला क्षेत्रका यो विधाहरूमा काम नगरेको सायद छ कि छैन, त्यो खोज्नु पर्ला, खोजेर पनि भेटिन्छ भेटिँदैन, त्यो कसरी समयको म्यानेजमेन्ट चाहिँ कसरी भयो? यस्तो भयो, हेर्नुहोस् मैले अघि नै पनि तपाईँलाई पहिल्यै पङ्क्तिमा तपाईँको मैले जवाफमा भनेको छु कि त्यो म आफ्नो खाली समयलाई मैले प्रयोग गरेँ, खाली समयलाई मैले छोडिनँ, र बरु मलाई भनौँ सुत्नको लागि भोलि पनि निदाउनु त सक्छु नि, यदि मसँग यो क्वेसन अहिले आएछ भने अहिले किन नगरिहाल्ने, भोलि र नकुर्ने बानी थियो। तपाईँ सही भन्नुभयो, धेरै काम गरेँ, इभन म फिल्मको कथाहरू लेखेँ, चलचित्रका कथाहरू 15-16 कथाहरू लेखेँ मैले, त्यो चलचित्र सुपरहिट भएको छ, ट्रक ड्राइभर तपाईँको चाहिँ फिल्म सुपरहिट भयो, अल्लारे रातो टिका निधारमा टलके टल्क्यो भने, अब तर कसो छ भन्नुहुन्छ भने मेरो कार्यशैली नै अलिक अलग छ क्या, म अब कहिले दिसभरि म त्यो रातिका सिर्जनाहरूलाई चाहिँ त्यसलाई रेकर्ड गरेर ल्याउने उ गर्ने ठाउँमा काम गरेँ, अब त्यसपछि तपाईँको गाह्रो समय काम गरेको छु, तपाईँले भन्नु त्यो कति भ्याउनुहुन्छ सङ्गत सङ्गम गर्दाखेरि, अब भक्तराज छ नि आचार्य हुनुहुन्छ नि हाम्रो दाई वरिष्ठ अग्रज गायक, उहाँलाई गाउनु बोलाएँ मैले, उहाँले नै के भन्नु सबुजित भाइ अब हामी गाउनु त गाउँछु टेलिभिजनमा तर पारिश्रमिक पनि पाउनु पर्छ नि होइन र भन्नुहुन्थ्यो उहाँले। त्यस बखत भक्तराज दाईलाई 500 रुपियाँ दिएर, जसमा रेडियो नेपालले जम्मा 30 रुपियाँ दिन्थ्यो, 20-30 रुपियाँ दिन्थ्यो भने भिजुअलमा 500 रुपियाँ दिएर उहाँको लिपसिङ गराइन्थ्यो भने, एउटा कोही यस्तो मान्छे त जन्मनु पऱ्यो नि त्यो क्षेत्रलाई बढावा दिनको लागि, त्यो उहाँलाई जान्छ श्रेय कि त्यो बेलादेखि पारिश्रमिक सुरु भयो, कति कुराहरू हुन्छ। तपाईँले त्यति बेला चलचित्रमा भनौँ या सुगम सङ्गीतमा जुन किसिमको कम्पोज गर्नुभयो, जुन किसिमका धुनहरू निकाल्नुभयो, अहिले पछिल्लो समयका गीतहरू हेर्ने हो भने पनि त्यसैको निरन्तरता जस्तो केही अपवाद कहीँ कतै होलान्, तर तिनै धुनहरू अलिकति अब टेक्नोलोजीमा फरक आयो होला, रेकर्डिङ सिस्टममा फरक आयो होला, वाद्यवादन गर्ने तरिकामा फरक आयो होला, तर त्यो पृष्ठभूमि चाहिँ त्यही हो कि जस्तो लाग्छ, यदि मेरो विश्लेषण सही छ भने, यदि छैन भने फिडब्याक आउला पछि होइन कार्यक्रम हेरेपछि। त्यो कहाँबाट ल्याउनु भयो ती धुनहरू? जस्तो एउटा गीत छ नि, गीत चोरी ल्याएँ सागरबाट, नारायण गोपालको, कहाँबाट ल्याउनु भएको थियो जसले यति लामो समयसम्म, यति लामो कालखण्डसम्म चाहिँ यो त्यो आधार बनेर रहोस्?
हेर्नुहोस् त्यो कस्तो भन्छ, एउटा छ नि अब म सिर्जनामा जब डुब्छु नि, सिर्जनाभित्र आफूलाई त्यसमा समर्पित गर्छु, त्यसपछि मलाई थाहा छैन म कहाँ पुग्छु पुग्छु मलाई थाहा छैन, मेरो गहिराइ कहाँ हुन्छ, म आकाशको उचाइ पनि नाप्न सक्दिनँ, सागरको गहिराइ पनि भेट्न सक्दिनँ, म कहाँ पुग्छु पुग्छु म थाहा हुँदैन मलाई, र म त्यो चिजहरूलाई छ नि अब म भित्र आउँछ र त्यसलाई म उतार्छु हेर्नुहोस् होइन। मलाई लाग्छ यो कुरा अलिकति चाहिँ सङ्गीतकर्मीहरूमा त्यो तिनवटा कुराको त्रिवेणीका धेरै असरहरू पनि पर्छन्, गीतका शब्दहरू, त्यसका शैलीहरू, गीत कति गहन छ, कति मार्मिक छ, त्यहाँ डुब्न सक्नुपर्ने पनि पर्यो सङ्गीतकारले। अनि त्यो गीत जन्मिएपछि त्यो गायक आवाजलाई आवाजमा त्यो दर्द सङ्गीतकारको उसले गायकले गाए उसले त्यो फिल गरेको होला, अझ अझ उसले कम्पोजरले कति त्योभित्र पनि कति फिल गरेको छ, अझ उसमा उतार्न सक्ने क्षमता हुनुपर्छ जस्तो मलाई लाग्छ। अब अलिकति परिवर्तन गरेँ, समय पनि अन्त्यतिर छौँ, फेरि यो विषय उठाइएन भने अलिकति अपुरै होला जस्तो पनि लाग्यो। हजुर, अब यहाँलाई राज्यसँग नजिक भएर पनि काम गर्नुभयो, सरकारी निकायहरूमा काम गर्नुभयो, चाहे नेपाल टेलिभिजनको अध्यक्षको रूपमा होस्, चाहे चलचित्र विकास बोर्डमा होस्, अहिले अब प्रज्ञा प्रतिष्ठानमा हुनुहुन्छ, यी सबैमा हेरेर रहेर काम गर्दाखेरि देश कस्तो रहेछ, राज्य कस्तो रहेछ, हाम्रो शैली कस्तो रहेछ, अहिले हामी कहाँ पुगेका छौँ, हाम्रा काम गर्ने तरिकाहरू के रहेछन्, तपाईँको आफ्नो अनुभव? अब हेर्नुहोस् मलाई हामी त कस्तो भने नि हामी हेर्ने मान्छे हौँ र सहयोगी मान्छे हौँ, हामी असल मान्छे खोज्छौँ, एकदम असल राम्रो मान्छे होस्, देश बनोस्, असल मान्छे भनेको असल नेता बनोस्, असल राजनेता बनोस्, देश बनोस्। अब सबैले राजनीतिकमा आउँदाखेरि पक्का पनि उहाँले पनि एउटा इमान्दारी लिएर म गर्छु नि भनेर आउनु भएको होला सबले, तर देख्ने क्रम चाहिँदो रहेछ, उहाँले गरेको काम देखिनुपर्ने रहेछ, नदेखिकन जनता त्यसै खुसी हुँदैनन्, जनताले त्यसलाई स्वीकार्दैनन्, देखिने काम हुनु पर्यो, र एकदम जनता जसले विश्वास गरेको छ, कुनै पनि व्यवस्था होस् या कुनै पनि भनौँ कर्म होस्, त्यो ठाउँमा जनता खुसी हुनुपर्छ, सबभन्दा पहिला सुखी जनता हुनु पर्यो, त्यो जनता खुसी भएनन् भने कसैले पनि त्यसलाई चाहिँ तपाईँको त्यो सफल भयो भनेर आफूलाई आफूले आफूलाई मात्रै म पाएँ भनेर हुँदैन जस्तो मलाई लाग्छ। हामीले पनि सङ्गीत गर्ने बेला त्यही हो, लेख्ने बेला त्यही हो, राम्रो गरेर हाम्रो दर्शक श्रोताले मन परायो भने हामी सक्सेस भएको फिल हुन्छ। त्यस पनि म उहाँलाई पनि के भन्छु भने सबै जति हुनुहुन्छ मलाई कस्तो लाग्छ भने जस्तो देशलाई चाहिँ हाँक्नको लागि एउटा उलिनु भएको छ, प्रतिबद्धता गर्नुभएको छ, उहाँले पनि इमान्दारी भएर पहिलो त जनतालाई बनाऊ, त्यसपछि हेर्दै जाउँला के गर्नुपर्छ भन्ने कुरामा जनतामै निर्भर, जनताकै दुःख सुख, जनताको चाह जनतालाई चाहिने आफ्नो चाहिँ उहरूमा जानुपर्छ। जस्तो अहिले लास्ट पनि एउटा गीत हाम्रो एउटा भाइ हुनुहुन्छ उहाँले राष्ट्रिय गीत गरेर लेख्नु भएको थियो, अब विकास सोचौँ भनेर हाम्रो चाहिँ राजेन्द्र बजगाईजीले, मैले त्यो गीत गरेको थिएँ भने त्यसभित्र पनि यस्ता कुराहरू छन् भने गीतहरूमा पनि छन्। जस्तो राष्ट्रिय गीतहरू आउँछन् कुरा, कति भाइहरूले राष्ट्रिय गीत गाइरहेछन् डाँडा काँडाबाट, सङ्गीतबाट त्यो कति चाहिँ ऊर्जा दिइरहेको छ नेताहरूलाई, अब त के गरौँ भन्ने छन्, अब के भनौँ भन्ने छन्। अब बुझ खालि एउटै कुरा हो, तपाईँले मलाई त मलाई कस्तो लाग्छ भने राजनीतिक कोही पनि राजनीति गर्न आएका नेताजीहरू अथवा लिडरसिप गर्नेहरूमा कमी कमजोरी केही पनि छैन, खालि कमी कमजोर छ भने उहाँहरूको अब के भने नि के जाने गर्दाखेरि तुरन्त राष्ट्रले एउटा चाहिँ जनताले एउटा एउटा माध्यम पाउँछ भन्ने विचारमा अलि सोचनीय भइदियो भने सबै त बेटर हुन्छ जस्तो लाग्छ। हस् यहाँलाई धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद मलाई बोलाउनु भयो एभेन्यू टेलिभिजनबाट, तपाईँको संवाद कार्यक्रम अत्यन्तै लोकप्रिय पनि छ मलाई बोलाउनु भयो, र तपाईँ लगायत यसका टेक्निकल पार्टका साथीहरू सबलाई मेरो चाहिँ धन्यवाद छ। दर्शकबिन्दु हामीसँग हुनुहुन्थ्यो लोकप्रिय सङ्गीतकार तथा गायक, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति शम्भुजित बाँसकोटा, उहाँसँगको यो कुराकानीसँगै संवादको लागि आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यू खबर। नमस्कार।